हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ हाम्रो च्याप्टर 4 फ्याक्टर अफ द प्रोडक्सनको चाहिँ हामी पार्ट 7 मा रहेका छौँ र विशेष गरी चाहिँ आज जुन हाम्रो पार्ट 7 मा चाहिँ जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन मध्ये है त अर्गनाइजेसनको बारेमा चाहिँ हामी हेर्न जाँदैछौँ। जस्तै यो अर्गनाइजेसन भनेबित्तिकै एउटा यो सङ्गठन हो र यो अर्गनाइजेसनभित्र चाहिँ हाम्रो चाहिँ कस्तो टाइपको चाहिँ हाम्रो बिजनेस अर्गनाइजेसनहरू पर्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। र हामीले चाहिँ अलरेडी यसभन्दा अहिलेका जुन पार्टहरूमा ल्यान्ड, लेबर र क्यापिटलको बारेमा चाहिँ हामीले अलरेडी कभर गरिसकेका छौँ है त। यदि हजुरहरूले त्यसलाई कभर गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र यसरी चाहिँ अब हाम्रो यहाँ विशेष गरी यहाँ रहेको छ हाम्रो चाहिँ यसमा अर्गनाइजेसनको कुरा आउँछ है त। यहाँ रहेको छ हाम्रो यसमा अर्गनाइजेसन, एउटा संस्था भनेर बुझिन्छ है त। यो अर्गनाइजेसन भनेपछि एउटा यो के हो त, एउटा संस्था भनेर हामीले हेर्न सक्छौँ। र यसै गरी चाहिँ अब यो एउटा अर्गनाइजेसन अर्थात् एउटा के हो त, यो भनेको एउटा सङ्गठन जसले चाहिँ आज उसको चाहिँ मेन अब्जेक्टिभको रूपमा, मेन उद्देश्यको रूपमा चाहिँ कसरी चाहिँ नाफा कमाउने भन्ने चाहिँ उद्देश्य राखेको हुन्छ र उसले आज रिटर्नको रूपमा चाहिँ यसरी व्यवसाय गरेको खण्डमा अथवा उसले काम गरेको खण्डमा चाहिँ उसले चाहिँ मेन चाहिँ प्रफिटलाई चाहिँ टार्गेट चाहिँ राखेको हुन्छ है त। र यसै गरी चाहिँ हाम्रो जेनरली चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनहरूको चाहिँ मेन उद्देश्य भनेको नै नाफा कमाउनु रहेको हुन्छ। र यसरी चाहिँ जुन हाम्रो अर्गनाइजेसन पनि एउटा चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ एउटा फ्याक्टर अफ द प्रोडक्सनको रूपमा चाहिँ रहेको पाइन्छ है त। र जसले चाहिँ एज अ रिटर्नको रूपमा चाहिँ यसले चाहिँ के पाउँछ भन्दाखेरि एउटा प्रफिट अर्थात् यसले चाहिँ नाफा चाहिँ पाउने चाहिँ रहेको हुन्छ है त। यो भनेको एउटा सङ्गठन हो, त्यसमा चाहिँ हाम्रो चाहिँ दुई वा दुईभन्दा व्यक्तिहरू चाहिँ यसरी केन्द्रित भएर, दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँ केन्द्रित भएर चाहिँ एउटै उद्देश्य हासिल गर्नको लागि अर्थात् कमन उद्देश्यहरू चाहिँ हासिल गर्नको लागि चाहिँ सङ्गठित भएर चाहिँ रहेको हुन्छ। यो भनेको एउटा चाहिँ हाम्रो चाहिँ जुन व्यक्तिहरूको चाहिँ एउटा समूह जसको चाहिँ एउटै उद्देश्य राखेर चाहिँ अब भनौँ न एउटै उद्देश्य राखेर चाहिँ बसेका हुन्छन्, एउटै उद्देश्य राखेर चाहिँ एउटा सङ्गठन चाहिँ स्थापना गरेका हुन्छन् र त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ उनीहरूले चाहिँ सङ्गठित भएर चाहिँ यसरी कोअपरेसन गरेर एकअर्कालाई कोअपरेट गरेर चाहिँ यसरी अर्गनाइजेसन सञ्चालन गरेर नाफा कमाउने उद्देश्य चाहिँ राखेको हुन्छ है त। नर्मली चाहिँ यो कुराहरू चाहिँ रहेको हुन्छ। र यसरी चाहिँ अब हाम्रो चाहिँ अर्गनाइजेसनलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ हामीलाई विभिन्न प्रकारका लेबरहरू चाहिन्छ है त। विभिन्न प्रकारका नलेज भएका, स्किल भएका, इफिसियन्सी भएका वर्करहरू आवश्यक पर्छ है त। र यसरी चाहिँ जुन हाम्रो अर्गनाइजेसन पनि एउटा चाहिँ हाम्रो प्यासिभ, हाम्रो क्यापिटल जस्तै गरेर एउटा प्यासिभ फ्याक्टर अफ द प्रोडक्सनको रूपमा चाहिँ रहने गर्दछ है त। हाम्रो लेबर जस्तो चाहिँ एक्टिभ हुँदैन, तर हाम्रो चाहिँ यो अर्गनाइजेसन चाहिँ एउटा प्यासिभको रूपमा रहने गर्दछ। किन चाहिँ यो अर्गनाइजेसनलाई हामीले प्यासिभ भन्छौँ भन्दाखेरि जुन हाम्रो लेबर है त, विशेष गरी चाहिँ लेबर हो हामीलाई आवश्यकता पर्ने भनेको। लेबर बिना है त, लेबर बिना अथवा कुनै पनि ह्युमन नलेज बिना चाहिँ यसरी चाहिँ हाम्रो अर्गनाइजेसन चाहिँ हामी स्थापना पनि गर्न सक्दैनौँ र यसलाई सञ्चालन पनि गर्न सक्दैनौँ। यो अर्गनाइजेसनलाई सुरुदेखिबाट स्थापना गर्नदेखि लिएर अन्तिमसम्म यसलाई चाहिँ पुरै सञ्चालन गर्नको लागि चाहिँ ह्युमन अर्थात् हाम्रो लेबरहरूको चाहिँ आवश्यकता चाहिँ पर्ने गर्दछ र है त। यो चाहिँ हाम्रो जुन अर्गनाइजेसनको चाहिँ एउटा चाहिँ सानो जानकारी भयो। र विशेष गरी चाहिँ हाम्रो चाहिँ यो अर्गनाइजेसनभित्र चाहिँ पर्ने भनेको चाहिँ विशेष गरी एउटा बिजनेस अर्गनाइजेसन भनेर मानौँ। जुन बिजनेस अर्गनाइजेसनको चाहिँ फर्म्सहरू चाहिँ हामी हेर्छौँ है त। यो बिजनेस अर्गनाइजेसनको चाहिँ फर्म्सभित्र चाहिँ हाम्रो विशेष गरी चाहिँ एउटा सोल प्रोप्राइटरसिप पर्छ अर्थात् हाम्रो एकल व्यवसाय पर्ने गर्दछ। र यसै गरी चाहिँ हाम्रो पार्टनरसिप जसमा चाहिँ हाम्रो चाहिँ साझेदारी बिजनेसहरू चाहिँ पर्ने भयो है त। र यसै गरी हाम्रो जोइन्ट स्टक कम्पनी है त। त्यो तिनैवटा हाम्रो बिजनेस अर्गनाइजेसनहरूको फर्म चाहिँ हामी चाहिँ मजाले नै पढ्छौँ है त। यो भयो हाम्रो सानो अर्गनाइजेसनको एउटा छोटो जानकारी मात्रै भयो। र विशेष गरी चाहिँ हामीलाई चाहिँ एक्जाममा सोध्ने भनेको यो हाम्रो फर्म्स है त, फर्म्स अफ बिजनेस अर्गनाइजेसन। फर्म्स अफ बिजनेस अर्गनाइजेसन अन्तर्गत हाम्रो सुरुमा के भयो त, यसरी हेर्दाखेरि एउटा हाम्रो सोल प्रोप्राइटरसिप है त, एकल व्यवसायी भनेर बुझिन्छ है त यसलाई। र यसपछि अर्को भनेको हाम्रो पार्टनरसिप है त, पार्टनरसिप। र यसपछि अर्को हाम्रो जोइन्ट स्टक कम्पनी है त, जोइन्ट स्टक कम्पनी भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त।
यसरी र यसरी चाहिँ विशेष गरी चाहिँ हाम्रो 3वटा फर्म्स अफ द बिजनेस अर्गनाइजेसन हुने भयो। र हामीले चाहिँ आज चाहिँ विशेष गरी यस क्लासमा चाहिँ जुन हाम्रो सोल प्रोप्राइटरसिपको बारेमा पढ्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी पार्टनरसिपको बारेमा चाहिँ हामी चर्चा गर्छौँ है त। र यसरी चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ नम्बर 1मा सोल प्रोप्राइटरसिप, अर्थात् हाम्रो चाहिँ एकल व्यवसायी भनेर चाहिँ हामी बुझ्न सक्छौँ, जसमा चाहिँ हाम्रो चाहिँ जस्ट ओन्ली वान है त, एउटा व्यक्ति मात्र चाहिँ समावेश भएर चाहिँ यसरी चाहिँ एउटा सिम्पल तरिकाले चाहिँ एउटा बिजनेस अर्गनाइजेसन चाहिँ खोलेर चाहिँ यसलाई सञ्चालन गरिएको हुन्छ, जसमा चाहिँ हाम्रो चाहिँ एउटा मात्रै चाहिँ ओनर हुने गर्दछ। जसमा के मात्रै हुन्छ त, एउटा मात्रै ओनर हुने गर्दछ। र सकेसम्म चाहिँ हाम्रो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ त्यही ओनरले चाहिँ त्यो बिजनेस अर्गनाइजेसनमा भएका जुन गर्नुपर्ने कामहरू एक्टिभिटीहरू चाहिँ ऊ आफैले पनि एक्लैले पनि गर्न सक्छ है त। जसमा चाहिँ यो हाम्रो जुन सोल प्रोप्राइटरसिप भन्ने कुरा अथवा यसलाई सोल ट्रेडिङ कन्सर्न पनि भन्न सकिन्छ, जसमा चाहिँ एउटा सिङ्गल पर्सन अर्थात् एउटा ओनरबाट मात्रै चाहिँ यसबाट यो चाहिँ स्टार्ट हुने गर्दछ, एउटा ओनरबाट है त। र जसमा चाहिँ अब एउटै ओनरले भइसकेपछि एउटा ओनरले मात्रै चाहिँ यसमा क्यापिटल अर्थात् पुँजीहरू चाहिँ दिने भयो है त। र अब बिजनेसमा भएका प्रत्येक सबै डिसिजन्सहरू आवश्यक पर्ने भनौँ न एकदमै महत्त्वपूर्ण डिसिजन होस् अथवा एकदमै सानो सानो डिसिजन होस्, सबै प्रकारका डिसिजन्सहरू चाहिँ बिजनेससँग सम्बन्धित सबै प्रकारका निर्णयहरू चाहिँ हाम्रो त्यही एउटै व्यक्तिले मात्रै गर्ने भयो, जुन ओनर छ उसले नै गर्छ। र साथै चाहिँ यसको चाहिँ म्यानेजमेन्ट है त, व्यवसायको चाहिँ त्यो जुन म्यानेजमेन्ट गर्ने काम, यसको चाहिँ व्यवस्थापन गर्ने काम सबै त्यही एउटै ओनर आफैले नै गर्ने गर्दछ है त। र अब व्यवसायमा भएका सम्पूर्ण नाफा जति ऊ आफैले लिने, यदि नाफा भएको खण्डमा, र यदि व्यवसायमा चाहिँ हुनसक्ने सम्भावित जति पनि रिस्कहरू छ त्यो रिस्क पनि ऊ आफै एक्लैले नै बियर गर्ने हुन्छ है त। जसमा चाहिँ उसले चाहिँ यो रिस्कहरूमा सेयर गर्छु, प्रफिटहरू सेयर गर्छु भनेर चाहिँ त्यस्तो चाहिँ हुँदैन यसमा। यसमा चाहिँ त्यो जुन ओनर हुन्छ त्यो ओनर आफैले नै रिस्क टेकन गर्ने र साथसाथै उसले चाहिँ अब डिसिजन्सहरू पनि सबै लिने काम गर्दछ, र अब नाफा भए पनि ऊ आफैले लिने भन्ने कुरा आयो है त। यो भयो हाम्रो सानो जानकारी हाम्रो सोल प्रोप्राइटरसिपको है त। भनेपछि हाम्रो यो सोल प्रोप्राइटरसिप, जसलाई चाहिँ हामी सोल ट्रेडिङ कन्सर्न पनि भन्छौँ, जुन चाहिँ हाम्रो चाहिँ एउटा सिम्पल भनौँ न, एउटा सिम्पलेस्ट फर्म अफ द बिजनेस अर्गनाइजेसन भयो, जसमा चाहिँ हाम्रो चाहिँ एउटा व्यक्ति मात्रै के हुन्छ त, एउटा बिजनेस इन्टरप्रेनर भनौँ न, एउटा बिजनेसम्यान भएर चाहिँ बस्ने गर्दछ, एउटा ओनर भएर बस्ने गर्दछ, जसमा चाहिँ ऊ सिङ्गल व्यक्तिले मात्रै चाहिँ क्यापिटल चाहिँ इन्भेस्टमेन्ट गर्ने भयो। र यदि व्यवसायमा भएका चाहिँ जति पनि प्रफिटहरू छ ऊ आफैले लिन्छ, र यदि रिस्कहरू यदि लसहरू छ भनेदेखि त्यो सबै उसले नै बियर गर्ने भयो। र साथै व्यवसायमा आवश्यक पर्ने नलेज, आवश्यक पर्ने हाम्रो भनौँ न जति पनि म्यानेजमेन्ट गर्ने कार्यहरू हुन्छ, र त्यसै गरी जति पनि डिसिजन लिने कार्यहरू हुन्छ त्यो सबै ऊ व्यक्ति आफैले पनि गर्ने गर्दछ है त। र यसरी चाहिँ हामी यहाँ हेरौँ त, अहिलेसम्म हामीले जे भन्यो त्यो सबै कुरा हामी यहाँ लेख्छौँ है त। यो रह्यो हाम्रो सोल है त। सोल प्रोप्राइटरसिप है त, सोल प्रोप्राइटरसिप अर सोल ट्रेडिङ। सोल ट्रेडिङ कन्सर्न इज द के हो त हाम्रो एकदमै सरल है त, एकदम सिम्पल हुन्छ यसको स्ट्रक्चर। इज द सिम्पलेस्ट फर्म अफ बिजनेस है त, फर्म अफ बिजनेस अर्गनाइजेसन है त। यसमा चाहिँ के हुन्छ त, जम्मा चाहिँ एउटा म्यान मात्रै, एउटा पर्सन मात्रै चाहिँ बिजनेस अर्गनाइजेसनमा हुन्छ, त्यो चाहिँ मैले लेख्दिनँ है त। र यसै गरी चाहिँ यसमा अर्को कुरा के हो भन्दा चाहिँ यसै गरी यहाँ रहेको छ यसमा यसै कुरा है त। यसैको चाहिँ भित्र हाम्रो के लेख्न सक्छौँ भन्दा चाहिँ जसमा चाहिँ उसले चाहिँ है त, उसले मात्रै ओन्ली वानले मात्रै है त, ओन्ली सिङ्गल पर्सन इन्भेस्ट क्यापिटल है त, क्यापिटल इन बिजनेस इन्टरप्राइजेस है त। त्यो कुराहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो यसमा के छ भन्दाखेरि अब हामीले हेर्न सक्छौँ यहाँ रहेको छ यसमा नम्बर 1 पछि ओन्ली सिङ्गल है त, ओन्ली सिङ्गल पर्सन इन्भेस्ट क्यापिटल इन द बिजनेस अर्गनाइजेसन अथवा बिजनेस इन्टरप्राइजेस। र साथै त्यति मात्रै चाहिँ नभएर चाहिँ जस्तै अब व्यवसायमा लिनुपर्ने सम्पूर्ण निर्णयहरू चाहिँ ऊ आफै लिन्छ है त, टेक्स
अल बिजनेस है त, बिजनेस डिसिजन बाई हिमसेल्फ अथवा हर सेल्फ है त, एन्ड अल्सो म्यानेज बिजनेस अफेयर्स है त, एन्ड अल्सो के गर्छ यसले म्यानेज बिजनेस एफेयर्सहरू। र त्यति मात्र नभएर चाहिँ हाम्रो यहाँ लास्टमा रहेको छ उसले चाहिँ के गर्छ त, बियरिङ गर्छ है त, उसले आफूले बियर्छ नि त, बियर्स अल रिस्क एन्ड लस इन द बिजनेस अर्गनाइजेसन है त, इन द बिजनेस अर्गनाइजेसन बाई हिमसेल्फ अथवा हरसेल्फ है त, त्यो कुराहरू हुनुभयो। यसरी चाहिँ आउँछ। यो भयो हाम्रो जुन सोल प्रोप्राइटरसिप, जुन चाहिँ हाम्रो एकल व्यवसायी भनेर चाहिँ बुझ्न सक्छौँ है त, व्यवसाय अथवा व्यवसायी। र यसरी चाहिँ अब हाम्रो यसको चाहिँ अब एडभान्टेजेसहरू हामी हेर्न सक्छौँ। यसरी चाहिँ हाम्रो एकल व्यवसाय अर्थात् हाम्रो सोल प्रोप्राइटरसिप अथवा सोल ट्रेडिङ कन्सर्न यसरी स्थापना गर्दाखेरि चाहिँ हाम्रो सञ्चालन गर्दा चाहिँ हुन सक्ने चाहिँ एउटा फाइदाहरू है त। त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि जस्तै यसको चाहिँ हाम्रो स्ट्रक्चर के हुन्छ, एकदम सिम्पल हुन्छ, जसलाई एकदम सिम्पलेस्ट भनौँ न, एकदमै सरल फर्म चाहिँ हाम्रो बिजनेसको भनौँ न एकदम सरल तरिकाले चाहिँ बनेको हुन्छ, जसमा चाहिँ अब धेरै जस्तो डिपार्टमेन्ट हुने, अर्को जस्तै केही किन्नको लागि अर्को अथोरिटी चाहिने, जस्तै एकदम स्ट्रक्चर पनि जस्तै एकदमै धेरै चाहिँ प्रोसेसहरू गर्नुपर्ने त्यस्तो चाहिँ हुँदैन। यसको चाहिँ जस्ट एउटा व्यक्ति हुन्छ, एउटा व्यक्तिले निर्णय दिन्छ, उसले जे गर्नुपर्ने ऊ आफैले गर्छ है त, कसैको अनुमति पनि लिनु परेन, त्यस्तो कुराहरू आउँछ। त्यही भएर चाहिँ यो चाहिँ एकदमै स्थापना गर्नको लागि चाहिँ एकदमै इजी रहेको छ। र यस्ता व्यवसायहरू सञ्चालन गर्नको लागि चाहिँ उसले चाहिँ अब धेरै मात्रामा चाहिँ अब लिगल भनौँ न, लिगल वर्कहरू चाहिँ उसले चाहिँ गर्नु परेन। यसरी चाहिँ यसको एडभान्टेजेस अन्तर्गत चाहिँ हाम्रो के आयो त, यसमा इजी टु है त, इजी टु इस्टाब्लिसको कुरा आउँछ। इजी टु इस्टाब्लिस भने चाहिँ अब के भयो भन्दा चाहिँ जस्तै चाहिँ अब यो हाम्रो बिजनेस फर्म चाहिँ एकदम के हो त, एकदमै सिम्पलेस्ट है त, एकदमै सिम्पलेस्ट फर्म हो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो जुन हाम्रो व्यवसाय चाहिँ स्थापना गर्नको लागि चाहिँ एकदमै इजी हुने गर्दछ है त। र यसै गरी चाहिँ अब हाम्रो नम्बर 2मा रहेको छ यसमा लो कस्ट। लो कस्ट भनेको मतलब चाहिँ थोरै मात्रामा मात्रै खर्च लाग्ने भयो। जस्तै यो जुन हाम्रो सोल प्रोप्राइटरसिप अन्तर्गत चाहिँ हाम्रो इम्प्लोइजहरू पनि धेरै राख्नु परेन, धेरै मात्रामा चाहिएन नि त। जस्तै अब एकदमै धेरै सानो छ भनेदेखि त्यस्तो अवस्थामा त अब ऊ एक्लैले नै सञ्चालन गर्ने भयो, नभए चाहिँ 1-2जना अथवा कम्तीमा नि 10जना मात्रै राखेर पनि उसले चाहिँ एउटा सोल प्रोप्राइटरसिप त अब उसले खोज्न सकिहाल्छ है त। त्यो कुराहरू भयो। यसो हुँदाखेरि चाहिँ अब थोरै इम्प्लोइ, थोरै कामदारहरू राख्दाखेरि चाहिँ अब उसले चाहिँ अब जुन आफ्नो व्यवसाय चाहिँ एकदमै सरल तरिकाबाट एकदमै थोरै कस्टबाट चाहिँ उसले सञ्चालन गरेको हुन्छ है त। नम्बर 3मा अर्को के छ भन्दा चाहिँ हाम्रो सेक्रेसीको कुरा हुन्छ। अब सेक्रेसी भन्ने बित्तिकै हाम्रो के आउँछ भन्दाखेरि एउटा चाहिँ हाम्रो एउटा गोपनीयताको कुरा हुन्छ है त। गोपनीयता भन्ने चाहिँ कस्तो भन्दाखेरि अब उसले चाहिँ लिएका प्रत्येक डिसिजनहरू र उसले अब गर्ने फर्दर प्रोसेसहरू, फर्दर अब उसले गर्ने कामहरू, त्यो सबै चाहिँ ऊ आफैले नै डिसिजन लिएको हुन्छ र ऊ आफैले नै म यस्तो गर्छु, अब यसरी जाँदाखेरि चाहिँ अब हामीले चाहिँ अब भनौँ न कम्पिटिसन गर्न सकिन्छ, कम्पिटिटर्सहरूलाई चाहिँ हामीले हराउन सकिन्छ, हामी चाहिँ एउटा एकदमै धेरै प्रफिट कमाउन सक्छ भन्ने तरिका चाहिँ ऊ जान सक्छ। किन भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो इन्फर्मेसन कसलाई पनि सेयर गर्दैन नि त। हो त्यस्तो अवस्थामा अरू व्यक्तिहरू नभइसकेपछि ऊ आफैले त आफ्नो कुरा त सबैलाई सुनाएर हिँड्दैन हो। त्यही भएर चाहिँ एउटा चाहिँ गोपनीयता चाहिँ क्रिएट हुन्छ है त। र यसै गरी हाम्रो नम्बर 4मा रहेको छ यसमा इफिसियन्सीको कुरा हुन्छ। इफिसियन्सी, अब इफिसियन्सी चाहिँ अब हाम्रो के छ भन्दाखेरि जसमा चाहिँ हाम्रो चाहिँ डाइरेक्ट चाहिँ अब हाम्रो प्रोपाइटर है त, डाइरेक्ट प्रोपाइटर चाहिँ हाम्रो व्यवसायमा चाहिँ व्यवसायको कार्यहरूमा चाहिँ समावेश हुँदाखेरि चाहिँ अब उसले त अब आफ्नो बिजनेस हो, आफ्नो व्यवसाय हो भने चाहिँ आफूले लगानी गरेछ, उसलाई थाहा हुन्छ नि त यदि घाटा भयो भनेदेखि आफूले लस बियर गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ उसले चाहिँ आफ्नो कामहरू चाहिँ एकदमै इफिसियन्टली, एकदमै फोकस भएर, एकदमै इन्ट्रेस्ट लगाएर चाहिँ काम गर्छ र उसको एबिलिटीहरू चाहिँ फुल्ली लगाउँछ र उसको डिभोसन पनि फुल्ली लाउँछ है। त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ एउटा इफिसियन्सी अथवा प्रोडक्सन चाहिँ धेरै चाहिँ हुनसक्छ भन्ने कुरा हुन्छ है त। र यसै गरी नम्बर 5मा रहेको छ यसमा फ्लेक्सिबिलिटीको कुरा हुन्छ है त। फ्लेक्सिबिलिटी भन्ने बित्तिकै के छ भन्दा चाहिँ जस्तै हाम्रो ओनर आफैले चाहिँ के गर्छ भन्दा चाहिँ बिजनेसलाई चाहिँ म्यानेज व्यवस्थापन गर्ने हुँदाखेरि चाहिँ अब थाहा हुन्छ त उसलाई चाहिँ जस्तै
अब यो मेथड अफ द प्रोडक्सन हामीले बिजनेसमा लगाउन सक्छौँ। त्यसै गरी हाम्रो बिजनेसको लोकेसन हामी चेन्ज गर्नेको कुरा आउँछ र त्यसै गरी अब बिजनेससँग सम्बन्धित अरू एक्टिभिटी अथवा अरू अनि क्षेत्रहरूलाई चाहिँ परिवर्तन गर्ने कुराहरू आउँछ है त। त्यो भनेमा त फ्लेक्सिबिलिटी कसरी आउँछ भन्दा ऊ आफूलाई थाहा छ त के गर्नुपर्छ, अब यस्तो गर्दाखेरि यस्तो हुन्छ भनेर उसले देखिरहेको हुन्छ नि त। त्यही भएर चाहिँ ऊ आफूले चाहिँ आफू नै एकदमै लचकता भएर चाहिँ यसरी चाहिँ व्यवसायलाई चाहिँ एकदमै फ्लेक्सिबल तरिकाले चाहिँ यसरी जुन बिजनेस इन्भाइरोमेन्टमा भएको परिवर्तन अनुसार त्यसलाई चाहिँ एडप्सन गर्दै जाने गर्दछ है त। र यसपछि हाम्रो नम्बर 6 मा रहेको चाहिँ यसमा चाहिँ प्रोम्प्ट डिसिजनको कुरा हुन्छ है त। प्रोम्प्ट डिसिजन भनेर आउँछ। जुन हाम्रो प्रोम्प्ट डिसिजन भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि चाहिँ निर्णय है त। जुन निर्णय चाहिँ एकदमै छिटो निर्णय भनिन्छ है त। निर्णय चाहिँ एकदम छिटो लिने, किन भन्दाखेरि चाहिँ एउटा मात्रै व्यक्ति हुँदा उसले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ अरू कसैलाई निर्णय लिनको लागि अनुमति पनि लिनु परेन। मैले यस्तो कुरा सोचेछु यो हुन्छ कि हुँदैन भन्ने यसरी कसैलाई पनि अनुमति उसले लिनु परेन। यसरी ग्रुप डिस्कसन गरेर ग्रुप डिसिसन लिएर समयको चाहिँ उसले चाहिँ धेरै बर्बादी गर्ने भएन। त्यही भएर चाहिँ यसमा चाहिँ उसले चाहिँ छिटो निर्णय लिएर चाहिँ जुन हाम्रो इन्भाइरोमेन्टमा भएका जुन हाम्रो अपर्च्युनिटीहरूलाई चाहिँ उसले ग्र्याब गर्न सक्छ र यसरी अपर्च्युनिटीहरूलाई उसले ग्र्याब गर्दा चाहिँ अर्गनाइजेसनले चाहिँ उसले चाहिँ आफ्नो उद्देश्य चाहिँ सहज ढङ्गबाट चाहिँ हासिल गर्न सक्छ है त। र यसै गरी चाहिँ अर्को हाम्रो नम्बर 7 मा छ हाम्रो यसमा हार्डवर्कको कुरा आउँछ है त। हार्डवर्कको कुरा आउँछ जस्तो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ विशेष गरी चाहिँ बिजनेसम्यान आफै चाहिँ इन्भल्भ हुने हुँदा चाहिँ उसले चाहिँ अब चाहिँ आफूले जति पनि कमाएको प्रफिट त आफैले लिने हो त। त्यो प्रफिटलाई त उसले सेयर गर्नु परेन नि त, कसैलाई बाँड्नु परेन नि त। त्यही भएर चाहिँ अब चाहिँ म म्याक्सिमम प्रफिट कमाउँछु भन्ने उद्देश्यले चाहिँ उसले चाहिँ एकदमै कन्सन्ट्रेट भएर काम गर्ने, एकदमै डिभोसन दिने र साथसाथै उसले चाहिँ एकदम फुल्ली फोकस हुनुको साथै एकदमै धेरै मात्रामा इन्ट्रेस्ट दिएर चाहिँ व्यवसायलाई चाहिँ उसले चाहिँ एकदमै माथि चाहिँ उचाइमा चाहिँ उसले पुर्याउन सक्छ है त। त्यही भएर चाहिँ अब हामीले चाहिँ के भन्न सक्छ भन्दाखेरि जुन यसरी चाहिँ आफूले मात्रै प्रफिट लिने हुँदा चाहिँ ऊ चाहिँ एकदमै के हुन्छ भन्दा चाहिँ आकर्षित भएर चाहिँ फुल्ली इन्ट्रेस्टेड भएर चाहिँ उसले काम गर्दा चाहिँ एकदमै प्रोडक्टिभिटी धेरै हुने हुन्छ र उनीहरू चाहिँ एकदमै चाहिँ हार्डवर्क गर्न चाहिँ चाहन्छ। जस्तै अब पहिला उसले चाहिँ यदि अरूको जस्तै एज इम्प्लोइ भएर 8 घन्टा काम गर्थ्यो भनेदेखि अब उसले आफ्नै बिजनेस भइसकेपछि उसले 12 घन्टा 16 घन्टा काम गर्न सकिन्छ है त। त्यो कुराहरू आयो र यसरी चाहिँ अब हाम्रो चाहिँ यहाँ रहेको चाहिँ यसमा नम्बर 8 मा लास्ट छ है चाहिँ एडभान्टेजेस अन्तर्गत जुन हाम्रो पर्सनल कन्ट्याक्टको कुरा आउँछ। पर्सनल कन्ट्याक्ट है त। जस्तै चाहिँ अब यसमा चाहिँ अब भनौँ न जुन हाम्रो सोल ट्रेडर कन्छन् अथवा सोल ट्रेडिङ कन्छन् अथवा यो हाम्रो सोल प्रोप्राइटरसिपमा चाहिँ अब थोरै मात्रामा मात्रै के हुने भयो त इम्प्लोइहरू हुने भयो है त। थोरै मात्रामा मात्रै इम्प्लोइहरू भइसकेपछि अब हाम्रो के हुन्छ त जसमा चाहिँ अब हाम्रो डाइरेक्टली चाहिँ अब कुनै पनि मेन भनौँ न मेन ओनरलाई चाहिँ हामीले डाइरेक्ट चाहिँ पर्सनली रूपमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ कन्ट्याक्ट गर्न सक्छौँ भन्ने कुरा भयो। जस्तै चाहिँ अब जुन हाम्रो ओनर रहेको हुन्छ त्यो ओनरलाई चाहिँ अब कस्टमरहरू अथवा प्रत्येक इम्प्लोइहरूले चाहिँ पर्सनली चाहिँ उसलाई चाहिँ भेटेर समस्याहरू बताउन सक्यो है त। आफ्नो अब हुन्छ नि त यस्तो अब यस्तो यस्तो गर्नुपर्छ भनेर उसले डिसिसन दिन सक्छ है त। धेरै कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ र यसरी चाहिँ हाम्रो चाहिँ यसरी पर्सनल कन्ट्र्याक्ट भने बित्तिकै जसबाट चाहिँ हामीले चाहिँ पब्लिक रिलेसन्सहरू चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ। यसरी प्रत्यक्ष रूपमा चाहिँ जुन ओनर आफैले चाहिँ कस्टमरहरूसँग चाहिँ यसरी उनीहरूसँग चाहिँ यसरी उनीहरूको समस्याहरू बुझ्ने र कस्टमरहरूलाई चाहिँ के आवश्यकता पर्छ त्यस्ता कुराहरूलाई चाहिँ यसरी बुझ्ने हुँदाखेरि चाहिँ उसले चाहिँ कस्टमरहरूबाट चाहिँ धेरै इन्फर्मेसनहरू कलेक्ट गरेर चाहिँ कस्टमरहरूको चाहिँ आवश्यकता अनुसार इच्छा अनुसार र कस्टमरहरूको चाहिँ चोइस अनुसार चाहिँ उसले चाहिँ डिसिसन लिएर चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्न सक्छ। कस्टमरहरूको फेभरमा चाहिँ उसले डिसिसन लिन हुँदाखेरि चाहिँ हाम्रो कस्टमरहरूलाई त थाहा नै छ हाम्रो एउटा एज अ भगवान्को रूपमा लिन सकिन्छ है त। त्यो कुराहरू भयो कस्टमरहरूले जे चाहन्छन् त्यही उत्पादन गर्ने र कस्टमरहरू जस्तो क्वालिटीको गुड्स चाहिन्छ त्यही उत्पादन गर्ने चाहिँ कुरा आउँछ है त। र विशेष गरी चाहिँ आज चाहिँ हाम्रो चाहिँ यो एडभान्टेजेस भयो र यसपछि अब हाम्रो यसरी एकल व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ एडभान्टेजेस अर्थात् फाइदा मात्र नभएर चाहिँ यसका चाहिँ बेफाइदाहरू पनि रहेको छ त्यसलाई चाहिँ हामी कभर गर्छौँ है त। र यसपछि हाम्रो यहाँ रहेको छ डिसएडभान्टेजेस है त। डिसएडभान्टेजेस अफ है त त्यो कुरा भयो अफ त किन लेखिरहनु पऱ्यो यसमा है भनेपछि हाम्रो बेफाइदा जुन हाम्रो सेल ट्रेडिङ कन्सर्न भनौँ न सोल ट्रेडिङ कन्सर्न अथवा हाम्रो सोल अनि प्रोप्राइटरसिप सञ्चालन गर्दा चाहिँ हामीले के बेफाइदाहरू चाहिँ हामीले भोग्नुपर्छ भन्दा जस्तै हाम्रो नम्बर 1 मा रहेको छ हाम्रो यसमा अनलिमिटेड लाइबिलिटी है त। अनलिमिटेड
लाइबिलिटी। अनलिमिटेड लाइबिलिटी चाहिँ किन भन्छ भन्दाखेरि चाहिँ अब हामी हेर्न सक्छौँ यसमा चाहिँ अनलिमिटेड लाइबिलिटी चाहिँ किन भन्छ भन्दाखेरि चाहिँ जस्तै चाहिँ यसको चाहिँ मेजर डिसएडभान्टेजेसको रूपमा चाहिँ हामीले लिन सक्छौँ यो प्रोप्राइटरसिपको। किन भन्दाखेरि चाहिँ जस्तै इन्टरप्राइजेसले यदि चाहिँ है इन्टरप्राइजेस अथवा बिजनेस कन्सर्नमा चाहिँ यदि चाहिँ लस भयो भनेदेखि त्यस्तो अवस्थामा जुन हाम्रो ओनर हो नि हो त्यो ओनर आफैले नै के गर्नुपर्छ त त्यो चाहिँ उसले चाहिँ बियर गर्नुपर्छ र उसले त बियर त गर्नुपर्ने हो। तर यदि उसले त्यो व्यवसाय उसको त्यो जुन व्यवसाय अर्थात् हाम्रो सोल ट्रेडिङ कन्सर्नलाई बेचेर अथवा त्यसबाट उसले यदि जुन लाइबिलिटीहरू बियर गर्न सकेन आफ्नो दायित्वहरू वहन गर्न सकेन भनेदेखि उसको चाहिँ व्यक्तिगत सम्पत्तिहरूलाई पनि बेचेर भए पनि उसले चाहिँ उसको दायित्व चाहिँ उसले पुरा गर्नुपर्ने हुन्छ है त। त्यो कुराहरू आयो। तर यस्तो चाहिँ हाम्रो कम्पनीको हकमा चाहिँ जुन हाम्रो सेयर होल्डर्सहरूको चाहिँ अनलिमिटेड नभएर चाहिँ लिमिटेड लाइबिलिटी हुन्छ। उनीहरूले चाहिँ आफूले जति पनि सेयरहरू उनीहरूले होल्ड गराएछ त्यति मात्रै चाहिँ उनीहरूले बियर गर्नुपर्ने हुन्छ। तर हाम्रो यो जुन एकल व्यवसाय अन्तर्गत चाहिँ विशेष गरी चाहिँ उनीहरूले चाहिँ व्यवसायबाट यदि लस बियर गर्न सकेन भनेदेखि आफ्नो व्यक्तिगत सम्पत्ति बेचेर भए पनि उनीहरूले के गर्नु पर्यो त लस चाहिँ बियर गर्नु पर्यो। र यसपछि अब नम्बर 2मा चाहिँ हाम्रो के छ भन्दा चाहिँ लिमिटेड स्कोप। लिमिटेड स्कोपको कुरा आउँछ। यो लिमिटेड स्कोप भनेपछि के छ भन्दा जस्तै अब हाम्रो कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनमा त एउटा मात्रै ओनर भएर चाहिँ काम गर्ने हुन्छ। जस्तै एउटा मात्रै ओनरले चाहिँ हामीले भन्दैछौँ यसमा हामीले हेरिसकेका थियौँ जुन हाम्रो सिङ्गल पर्सनले मात्रै के गर्थ्यो त बिजनेस इन्टरप्राइजेसमा चाहिँ यसरी पुँजी अर्थात् क्यापिटल चाहिँ इन्भेस्टमेन्ट गर्थ्यो भन्थ्यो कि त्यस्तो अवस्थामा चाहिँ अब उसँग चाहिँ थोरै मात्रामा पुँजी जम्मा हुने भयो। थोरै मात्रामा चाहिँ उसँग अर्थात् हाम्रो स्मल क्यापिटल भइसकेपछि उनीहरूले चाहिँ थोरै क्षेत्रमा मात्रै त्यो क्यापिटललाई युटिलाइज गर्न सक्यो हो। यसरी चाहिँ हाम्रो थोरै क्यापिटल हुँदाखेरि चाहिँ उनीहरूको स्कोप पनि के हुन्छ त भन्दाखेरि एकदमै लिमिटेड हुन्छ। उनीहरूलाई चाहिँ उसको बिजनेस अर्गनाइजेसनको स्कोप धेरै बढाउनको लागि उनीहरूको क्यापिटल पनि धेरै चाहिन्छ नि त। त्यसै कारणले गर्दाखेरि है त यो पनि हाम्रो यसरी बेफाइदा अन्तर्गत आयो। र यसपछि नम्बर 3मा भनेको अब हाम्रो नो डिभिजन अफ द लेबर है त। जस्तै अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यसरी यो जुन स्मल बिजनेस हुन्छ यसको चाहिँ साइज पनि एकदमै स्मल हुन्छ जसमा चाहिँ एउटा म्यानले नै धेरै कामहरू चाहिँ अब ह्यान्डल गरिरहेको हुन्छ। एउटै व्यक्तिले जस्तै एकाउन्टिङ गर्ने, एउटै व्यक्तिले मार्केटिङ गर्ने र एउटै व्यक्तिले चाहिँ अब जस्तै ह्युमन रिसोर्सको डिपार्टमेन्टको एउटै व्यक्तिले काम गर्ने हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ एउटै व्यक्तिले चाहिँ धेरै क्षेत्रमा चाहिँ काम गर्नुपर्ने हुँदाखेरि चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ कामहरू चाहिँ इफेक्टिभली चाहिँ सम्पादन नहुन सकिन्छ। जस्तै निर्णयहरू लिँदाखेरि पनि एकदमै गलत निर्णय जान सकिन्छ हो। त्यस्तो अवस्थामा चाहिँ यसरी जुन एउटै लेबरले चाहिँ विभिन्न क्षेत्रहरूमा ध्यान दिनुपर्ने हुँदाखेरि चाहिँ यसरी व्यवसायले चाहिँ ठुलो चाहिँ लस चाहिँ बेहोर्न पनि सकिन्छ है त। र यसरी अब हाम्रो नम्बर 4मा रहेको चाहिँ यसमा चाहिँ अब लिमिटेड म्यानेजरल एबिलिटी है त। लिमिटेड म्यानेजरियल एबिलिटीको कुरा आउँछ। अब यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तै हाम्रो म्यानेजर एबिलिटीहरू चाहिँ एकदमै के हुन्छ त लिमिटेड हुन्छ भन्ने कुरा यसमा चाहिँ आएको छ। जस्तै किन भन्दाखेरि चाहिँ जस्तै एउटै व्यक्तिले मात्रै व्यवस्थापन गर्ने गर्दा जस्तै त्यो व्यक्तिसम्म चाहिँ जति पनि नलेज रहेको छ हो त्यतिमा मात्रै चाहिँ सीमित रहन्छ नि त व्यवस्थापन पनि। जस्तै अब धेरै व्यक्ति भएको भए त त्यो व्यक्तिहरूसँग जस्तै एउटा व्यक्तिसँग अर्को नयाँ आइडिया हुनसक्छ, त्यसै गरी अर्को व्यक्तिसँग नयाँ आइडिया सक्छ, जस्तै अर्को व्यक्तिसँग अर्कै स्किल हुनसक्छ हो। त्यस्तो अवस्थामा चाहिँ धेरै स्किलहरू युज गरेर चाहिँ हामीले व्यवस्थापन गर्दाखेरि चाहिँ म्यानेजमेन्ट एकदमै राम्रो हुन्थ्यो। तर एउटै व्यक्तिसँग चाहिँ सँगको चाहिँ भनौँ न एउटै व्यक्तिमा भएको चाहिँ नलेज स्किल अथवा एबिलिटीमा चाहिँ सीमित रहेर चाहिँ यसरी व्यवस्थापन हुने हुँदा चाहिँ यसरी अर्गनाइजेसनको चाहिँ व्यवस्थापन नराम्रो भएर चाहिँ अर्गनाइजेसनले पुरै भनौँ न एउटा सोल ट्रेडिङ कन्सर्नले चाहिँ लस पनि बिहोर्न सक्ने चाहिँ सम्भावना चाहिँ धेरै रहेको छ है त। र यसै गरी चाहिँ अब हाम्रो नम्बर 5मा चाहिँ के छ भन्दा जस्तै लो प्रोडक्टिभिटी। उत्पादनमा चाहिँ हाम्रो के हुने भयो त एकदमै चाहिँ कमी आउने भयो। जस्तै किन है त जस्तै हामी भन्न सक्छौँ प्रोडक्टिभिटी है त। जस्तै हाम्रो लो प्रोडक्टिभिटी जस्तै कुनै पनि अब स्मल अर्गनाइजेसनको चाहिँ एकदमै सानो साइज हुन्छ। उनीहरूले गर्ने एउटा स्कोप पनि सानो हुने भयो, उनीहरूसँग क्यापिटल पनि थोरै हुने भयो र साथसाथै उनीहरूसँग चाहिँ एकदमै लिमिटेड नलेज भएका लेबर अथवा कामदारहरू हुने भयो हो। त्यस्तो अवस्थामा चाहिँ अब के हुन्छ भन्दा चाहिँ उत्पादन कार्य पनि एकदमै कम हुन जान्छ
है त। जस्तै हाम्रो उत्पादन कार्य धेरै हुनको लागि चाहिँ हाम्रो चाहिँ एकदमै स्किल व्यक्तिहरू चाहियो। त्यति मात्र नभएर हामीलाई ठुला ठुला मेसिनहरू टेक्नोलोजीहरूको आवश्यकता चाहियो र त्यो किन्नको लागि हामीलाई क्यापिटलको आवश्यकता पर्छ। र त्यसै गरी चाहिँ अब जुन हाम्रो यहाँ रहेको छ जस्तै उनीहरूको चाहिँ लिमिटेड स्कोपहरू हुने भयो है त। त्यसै गरी चाहिँ हाम्रो यसरी चाहिँ प्रोडक्टिभिटी उत्पादनमा चाहिँ एकदमै चाहिँ कमी हुन जान्छ है त। त्यो कुराहरू आयो। र यसै गरी अब हाम्रो यहाँ रहेको छ नम्बर 6 जुन चाहिँ हाम्रो लास्ट रहेको छ यो भनेको चाहिँ हाम्रो के हो त भन्दा ल्याक अफ द कन्टिन्युटीको कुरा हुन्छ है त। ल्याक अफ कन्टिन्युटी है त। जस्तै जस्तो हाम्रो जुन विशेष गरी चाहिँ जुन यस्तो टाइपको बिजनेस अर्गनाइजेसन जुन एकल व्यवसायीले सञ्चालन गरिरहेको हुन्छ जसमा चाहिँ एउटा चाहिँ निरन्तरता चाहिँ कम नै हुने गर्दछ। जस्तै एउटै व्यक्तिले नै यसरी व्यवसाय सञ्चालन गर्ने हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यस व्यक्तिको चाहिँ अब एक्सिडेन्ट भएर अथवा त्यो व्यक्तिको मृत्यु भएर चाहिँ यसरी व्यवसाय नै पुरै चाहिँ बन्द हुन जाने चाहिँ सम्भावना चाहिँ धेरै रहेको छ है त। जस्तै अब हामीले हेर्न सक्छौँ यसरी कुनै पनि व्यक्तिको चाहिँ क्षमता नै भएन त्यो व्यवसायलाई सञ्चालन गर्ने अथवा त्यो व्यक्तिको व्यवसाय सञ्चालन गर्ने मालिकको मृत्यु भयो भनेदेखि अथवा उसको चाहिँ अब पुरै फिजिकल स्ट्रक्चर नै पुरै ड्यामेज भयो भनेदेखि त्यस्तो अवस्थामा उसले व्यवसायलाई चाहिँ सञ्चालन गर्न सक्दैन हो। यसरी चाहिँ एकल व्यवसायमा चाहिँ यदि ओनरलाई चाहिँ केही भयो, ओनरको चाहिँ एबिलिटी भएन अथवा ओनरले चाहिँ यसरी व्यवसायलाई सञ्चालन गर्न सकेन भनेदेखि चाहिँ व्यवसाय नै हाम्रो चाहिँ बन्द भएर जान्छ है त। त्यही भएर चाहिँ यसमा चाहिँ ल्याक अफ द कन्टिन्युटीको कुरा चाहिँ आउने भयो है त। र यसरी चाहिँ हामीले विशेष गरी चाहिँ आज जुन हाम्रो अर्गनाइजेसनको भित्र हाम्रो पर्ने सोल प्रोप्राइटरसिपलाई हामीले कभर गरेका छौँ। र यसपछि चाहिँ आज चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो पार्टनरसिपलाई कभर गर्छौँ र अर्को पार्टमा हाम्रो जोइन्ट स्टक कम्पनीलाई कभर गर्छौँ है त। र यसरी हामीले हेर्दाखेरि चाहिँ हाम्रो हेरौँ त यसमा पार्टनरसिप अथवा सोल ट्रेडिङ कन्सर्न भनेको के रहेछ है त। Sole proprietorship or the sole trading concern is the simplest form of business organization. Only single person invests capital in business enterprises. जस्तै हाम्रो यहाँ रहेको छ जसले चाहिँ के गर्छ त एउटा सिंगल पर्सनले चाहिँ टेक्स अल द बिजनेस डिसिजन्स एन्ड द म्यानेज बिजनेस अफेयर्स र यसै गरी बियर्स अल रिस्क एन्ड द लस इन द बिजनेस अर्गनाइजेसन बाई हिमसेल्फ अथवा हरसेल्फ भन्ने कुरा भयो। एडभान्टेजेस अन्तर्गत नम्बर 1मा रहेको छ इजी टु इस्टाब्लिस, नम्बर 2मा रहेको छ हाम्रो लो कस्ट, नम्बर 3मा रहेको छ सेक्रेसी र नम्बर 4मा रहेको छ इफिसियन्सी र नम्बर 5मा रहेको छ हाम्रो फ्लेक्सिबिलिटी र नम्बर 6मा रहेको छ हाम्रो प्रम्प्ट डिसिजन र नम्बर 7मा रहेको छ हार्ड वर्क, नम्बर 8मा हाम्रो पर्सनल कन्ट्याक्ट कुरा भयो है त। र यसै डिसएडभान्टेज अन्तर्गत बेफाइदा अन्तर्गत रहेको छ नम्बर 1मा अनलिमिटेड लाइबिलिटी है त, नम्बर 2मा हाम्रो लिमिटेड स्कोप र नम्बर 3मा चाहिँ हाम्रो नो डिभिजन अफ द लेबर र नम्बर 4मा चाहिँ हाम्रो लिमिटेड म्यानेजरल एबिलिटी र नम्बर 5मा चाहिँ हाम्रो लो प्रोडक्टिभिटी र नम्बर 6मा चाहिँ हाम्रो ल्याक अफ द कन्टिन्युटी है त। यसलाई चाहिँ मजाले चाहिँ रिभिजन गरेर यसरी यो पोइन्टहरूलाई चाहिँ एकदमै सजिलो रहेको छ, एकदमै स्टडी गरेर आउनु होला र रिभिजन पनि गर्नु होला यसभन्दा अघिका पार्टहरूलाई। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो पार्टनरसिपको बारेमा कुरा गर्छौँ है त।